Hello guys, welcome to the brand new episode of IT Knowledge Nepal. So I am here to show you something and let you to learn something. So guys, आज मैले एउटा तपाईलाई एकदमै कमन टपिक एकदमै धेरै जसो मान्छेहरूको दिमागमा आइराख्ने टपिकको बारेमा चाहिँ चर्चा गर्छु यो भिडियोमा. सो यो भिडियोलाई चाहिँ स्किप नगरेर लास्टमा हेरिदिनु होला. सो मैले चाहिँ धेरै साथीहरूलाई के पाएँ भनेपछि धेरै साथीहरूको रिक्वेस्टमा बनाएको भिडियो हो यो. धेरै साथीहरूलाई के पाएँ भनेपछि युट्युब च्यानल कसरी क्रिएट गर्ने भनेर चाहिँ उहाँ साथीहरूलाई कन्फ्युजन भइरहेको रहेछ. सो इट इज अ कन्फ्युजिङ टपिक अल्सो फर सम युजर्स. कुनै साथीहरूको लागि चाहिँ अब यो कन्फ्युजिङ टपिक नै भन्छ बिकज कुनै साथीहरूले सोच्नुहुन्छ कि यो युट्युब च्यानल बनाउनलाई चाहिँ हामीहरूले चाहिँ केही पैसाहरू पे गर्नुपर्छ, त्यस्तो केही होइन गाइस. यदि तपाईँ सक्सेस हुनुहुन्छ, यदि तपाईँ यो युट्युबको प्लेटफर्ममा प्यासनेट भएर आउनु भएको छ, यदि तपाईँलाई केही गर्न मन छ, युट्युबको प्लेटफर्ममा केही गरेर देखाउनु छ भने चाहिँ तपाईँको यो युट्युबको प्लेटफर्म चाहिँ तपाईँको लागि खुल्ला छ. सो यु डोन्ट निड टु पे. केही तपाईँलाई पे गर्न आवश्यक पर्दैन. यदि तपाईँ सक्सेसफुल हुनुभयो भने चाहिँ युट्युबले आफै तपाईँलाई पे गर्छ. इट्स नट अ ग्रेट डिल वाइल क्रिएटिङ अ च्यानल. सो बाई नट गेटिङ लेट, लेट्स गेट स्टार्टेड. सो साथीहरू, त्यसको लागि चाहिँ तपाईँले सिम्पली एउटा गुगल एकाउन्ट बनाउनु पर्ने हुन्छ. नयाँ गुगल एकाउन्ट बनाउनु पर्ने हुन्छ. सरी गाइज, सरी फर द डिस्टर्बेन्स. गुगल एकाउन्ट बनाइसकेपछि चाहिँ यहाँ तपाईँले म त्यो गुगल एकाउन्टमा गएर जानेछु. त्यहाँ यतिमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो यो हेर्ने बेला चाहिँ यहाँ देखाइरहेको छ नो सब्सक्राइबर्स भनेर चाहिँ पहिले नै देखाइरहेको छ. यो तपाईँको च्यानल क्रिएट भएको छैन भने चाहिँ यहाँ सब्सक्राइबर भनेर चाहिँ केही देखाउँदैन. सिम्पली नाम मात्रै देखाइरहेको हुन्छ. टेक्निकल नेपाल भन्ने चाहिँ किन देखाइरहेको छ भनेपछि गाइज त्यो हुन्छ नि, त्यो जिमेल एकाउन्ट बनाउँदाखेरि चाहिँ तपाईँलाई नाम सोध्छ, फर्स्ट नेम एन्ड लास्ट नेम भनेर चाहिँ तपाईँलाई नाम सोधिरहेको हुन्छ. त्यो नाम चाहिँ यहाँ त्यो नाम चाहिँ यहाँ मलाई सो गरिरहेको हो. सो सिम्पली तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब एउटा जुन कुनै भिडियोमा भए पनि जानुपर्ने हुन्छ. अब अरू च्यानलको भिडियो मैले चलाउन मिल्दैन. सो मैले यहाँ नन कपिराइट भिडियो भन्ने हुन्छ, कपिराइट नलाग्नेवाला भिडियो. सो मैले त्यो चलाएर देखाउने छु. सो यो मैले फर्स्टको चलाइदिएँ. यतिमा गइसकेपछि तपाईँले जुन भिडियो पनि चलाउन सक्नुहुन्छ. मैले यहाँ भिडियो रेकर्ड गरेर अपलोड गर्नुपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यो रियुजेबल भिडियो चाहिँ अरूको भिडियो कपिराइट नलाग्ने भिडियो चाहिँ युज गरिरहेको छु. कमेन्ट सेक्सनमा आइसकेपछि तपाईँले मैले यहाँ नाइस लेखिदिन्छु. यति तपाईँले यहाँ कमेन्टमा आएर यहाँ यति कमेन्ट गरिदिनु होला. गरिदिइसकेपछि यहाँ मेरोमा सिधै यहाँ टेक्निकल नेपाल भनेर चाहिँ यहाँ सिधै कमेन्ट भइसकेको छ. यदि तपाईँले च्यानल क्रिएट गर्नुभएको छैन, भर्खरै जिमेल खोल्नु भएको छ भने चाहिँ तपाईँले त्यहाँ के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँको कमेन्ट एज भनेर चाहिँ तपाईँलाई नेमहरू सोध्छ, फर्स्ट नेम लास्ट नेम सोध्छ. फर्स्टमा यदि तपाईँको नाम अब जस्तै छ समथिङ गेमिङ, अब एबिसी गेमिङ छ तपाईँको च्यानलको नाम भनेपछि अब तपाईँले फर्स्ट नेममा चाहिँ एबिसी अनि लास्ट नेममा चाहिँ गेमिङ राख्न सक्नुहुन्छ. अनि तपाईँको च्यानल चाहिँ त्यही अनुसार डिस्प्ले हुनेछ. यति भइसकेपछि तपाईँको च्यानल चाहिँ बनिसक्यो साथीहरू. भिडियो हाल्नलाई तपाईँले यहाँ गएर भिडियो चाहिँ आफ्नो भिडियो चाहिँ अपलोड गर्न सक्नुहुन्छ. सो तपाईँले अब यति गरिसकेपछि कोही साथीहरूले चाहिँ लोगो बनाएर रेडी बनाइसक्नु भएको हुन्छ. अनि त्यो लोगो अपलोड गर्नको लागि यहाँ तपाईँले सिम्पली यहाँ म्यानेज योर गुगल एकाउन्ट भनेर जानुपर्ने हुन्छ. त्यहाँ गइसकेपछि यहाँ पर्सनल इन्फो भनेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ. त्यहाँ गइसकेपछि नेममा चाहिँ यहाँ टेक्निकल नेपाल भनेर देखाएको छ. यदि तपाईँले नेम चेन्ज गर्न चाहनुहुन्छ, अझै यो तपाईँको च्यानलको नेम अलि एप्रोप्रिएट भएन, अनि यो च्यानलको नेम क्रिएट गर्दा चाहिँ साथीहरू जस्तै अब मैले यहाँ मेरो च्यानलको नाम छ आइटी नलेज नेपाल. आइटी नलेज नेपाल भइसकेपछि अब तपाईँले पनि आइटी नलेज नेपाल राख्नुभयो भने चाहिँ तपाईँलाई ऱ्याङ्किङमा चाहिँ अलि गाह्रो हुन्छ. सो ऱ्याङ्किङ चाहिँ अलि तपाईँले अहिले बुझ्नुहुन्न के ऱ्याङ्किङ भनिरहेको छ यसले भनिराख्नु भएको होला तपाईँले, बिकज नयाँलाई यो ऱ्याङ्किङको बारेमा बुझ्नुहुन्न. तपाईँ यदि अलि ठुलो युट्युबर बन्नुभयो भने चाहिँ ऱ्याङ्किङको बारेमा चाहिँ बुझ्दै जानुहुन्छ. जति पुरानो युट्युबर भयो त्यति एक्सपिरियन्स बस्छ साथीहरू. सो ऱ्याङ्किङ चाहिँ अब तपाईँले चाहिँ ऱ्याङ्किङको बारेमा, ऱ्याङ्किङ एकदमै इम्पोर्टेन्ट हुन्छ. त्यसैले चाहिँ तपाईँले जस्तै अब एउटा च्यानल छैन, टोटल गेमिङ च्यानल चाहिँ छ, तपाईँले गेमिङ च्यानल खोल्न लाग्नुभयो, टोटल गेमिङ पनि नाम राख्नुहुन्छ भने तपाईँलाई ऱ्याङ्किङमा चाहिँ गाह्रो हुन्छ. सो तपाईँलाई म सजेस्ट गर्छु कि यदि तपाईँ कसैको अहिलेसम्म युट्युब च्यानलको नाम छैन त्यो राख्नुहोस्. तपाईँलाई ऱ्याङ्किङमा सजिलो हुन्छ, छिटो च्यानल ग्रो हुन्छ. सो यति गरेर तपाईँले यहाँ जतिचोटि पनि आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ. यदि तपाईँको च्यानल ऱ्याङ्क भएन, अरू च्यानलको नामसँग मिल्यो भनेपछि चाहिँ तपाईँले यहाँ आएर चेन्ज गर्न सक्नुहुन्छ. यति भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले एउटा फोटो टु पर्सनलाइज योर एकाउन्ट भनेर चाहिँ यहाँ टी लेखेको छ.
अनि त्यसको तल चाहिँ क्यामेराको बटन छ, त्यसमा तपाईँले प्रेस गर्नु होला। सेट प्रोफाइल फोटोमा जानु होला। यदि तपाईँले फोटो अहिले नै खिचेर हाल्न चाहनुहुन्छ भने तपाईँले टेक फोटो गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्न भनेपछि चाहिँ चुज फोटो गर्न सक्नुहुन्छ। टेक फोटो सिम्पली धेरै साथीहरूले गर्नुहुन्न, बिकज अब लोगो हामीले कहाँ खिच्ने, त्यसैले चुज फोटो गर्नु होला। चुज फोटो गरिसकेपछि यहाँ ग्यालरी, फाइल म्यानेजर एन्ड फोटो भनेको छ। सो मैले चाहिँ केही चुज गरेन, म यहाँ छिटो बोलिरहेको छु गाइज, बिकज मेरो नेट डाटा चाहिँ कम छ। सो आई एम युजिङ डाटा, आई एम भेरी फ्यासनेट इन युट्युब। सो मैले चाहिँ यो भिडियो चाहिँ डेटाबाट नै अपलोड गर्न थालेको। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँले ग्यालरीमा गएर चाहिँ तपाईँले त्यो बनाएको चाहिँ आफ्नो लोगोलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ है गाइज। सो तपाईँले त्यति गरेर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। तपाईँलाई यदि कुनै केसहरूमा चाहिँ तपाईँको फोटो ठुलो भयो, चाहेको साइजभन्दा ठुलो भयो भने चाहिँ कुनै केसहरूमा तपाईँलाई क्रप रिकमेन्डेसन गर्न सक्छ। क्रप गरेर तपाईँले मिलाएर राख्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै गाइज। यदि तपाईँलाई भिडियो मन पर्यो, तपाईँको लागि यो भिडियो सहयोगी, तपाईँको लागि यो भिडियो महत्त्वपूर्ण भयो भनेपछि तपाईँले हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि अलि यतापट्टि आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनकि म चाहन्छु मैले यस्तै राम्रो भिडियोहरू हालेँ भने तपाईँको मोबाइलमा चाहिँ पहिले जाओस्। यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गरिराख्नु होला, किनकि मैले आजबाट एउटा नयाँ प्लेलिस्ट सुरु गर्दैछु, जुन कि युट्युब ए टु जेड भनेर चाहिँ मैले एउटा नयाँ प्लेलिस्ट खोल्दैछु। सो त्यो प्लेलिस्टमा चाहिँ युट्युबको बारेमा ए टु जेड हुनेछ। सो गाइज तपाईँले त्यो प्लेलिस्टबाट धेरै सिक्नुहुनेछ। सो मैले मोबाइल डाटा तानेर भए पनि तपाईँलाई डेली भिडियो अपलोड गर्ने प्रयास गर्नेछु, डेली कन्टेन्टहरू दिने प्रयास गर्नेछु, तपाईँलाई केही न केही नलेज दिने प्रयास गर्नेछु। सो गाइज बाई।